नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। कैलालीको गेटामा निर्माणाधीन मेडिकल कलेजलाई प्रतिष्ठान बनाउने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, सीमा नाका व्यवस्थित गर्ने उद्घोष। एसपीपी सम्झौताको प्रक्रिया सुरुबारे दलहरूबीच आरोप प्रत्यारोप, प्रधानमन्त्रीसँग छलफल गरेर निष्कर्षमा पुग्ने गठबन्धनको तयारी। सामाजिक सुरक्षा कोषमा झण्डै 19 अर्ब रुपैयाँ सङ्कलन, 1.5 अर्ब बराबरको दाबी भुक्तानी, 17,000 बढी रोजगारदाता आबद्ध। कोइला आपूर्तिमा अवरोध हुँदा अस्ट्रेलियामा ऊर्जा सङ्कट लगातार बढ्दै, साँझ 2 घण्टा विद्युत प्रयोग नगर्ने ऊर्जा मन्त्रीको अपिल। र एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। प्रधानमन्त्री शेरबहादुर देउवाले कैलालीको गेटामा प्रस्तावित गेटा मेडिकल कलेजलाई प्रतिष्ठान बनाउनु पर्ने माग सम्बोधन गरिने बताउनु भएको छ। धनगढी उपमहानगरपालिका कार्यालय परिसरमा नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मन्त्री परिषद बैठकबाट निर्णय गरी प्रतिष्ठान सम्बन्धी विधेयक ल्याएर गेटा मेडिकल कलेज सञ्चालन गरिने बताउनुभयो। स्वास्थ्य विज्ञान प्रतिष्ठान बने सुदूरपश्चिममा चिकित्सक उत्पादन हुने र बेकै ठाउँका नागरिकलाई पनि स्वास्थ्य सेवा लिन सहज हुने उहाँको तर्क थियो। गौरी फन्टा नाका मार्फत व्यापारीलाई सहज बनाउन पहल गरिने प्रधानमन्त्री देउवाले बताउनुभयो। नेपाल भारत सीमा भई बग्ने मोहना नदीले दुवै देशको भूमि कटान गर्ने गरेको उल्लेख गर्दै उहाँले कटान रोकथामका लागि पहल गरिने बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विकासका लागि प्रदेश सरकार स्थानीय पालिकासँग साझेदारी गर्न पछि नपर्ने बताउनुभयो। उहाँले पश्चिम सेती जलविद्युत परियोजना र प्रस्तावित गेटा मेडिकल कलेजलाई जति सक्दो छिटो सञ्चालनमा ल्याउनका लागि पहल हुन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले उपमहानगरपालिकाले 5 वर्षीय कार्ययोजना अघि बढाएको जानकारी दिनुभयो। सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्रामका बारेमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएका छन्। गठबन्धनमा रहेका कांग्रेस बाहेकका दलका शीर्ष नेताहरूको आज बिहान बसेको बैठकले प्रधानमन्त्रीसँग छलफल गर्ने निष्कर्ष निकालेको हो। अमेरिकासँग नेपालले माग गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का बारेमा बहस सुरु भएपछि राजनीति तरङ्गित भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणका बेला एसपीपीमा हस्ताक्षर हुन लागेको भन्दै आलोचना गरिरहेको थियो। तर एमाले नेतृत्वकै सरकारले एसपीपी सम्झौताका लागि अमेरिकालाई पत्राचार गरेको सार्वजनिक भइसकेको छ। एसपीपीका बारेमा सत्ता गठबन्धनमा रहेका कांग्रेस बाहेकका दलका नेताहरूका बीचमा शनिबार बिहान छलफल समेत भएको छ। गठबन्धनमा रहेका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने निष्कर्ष निकालेका छन्। यता एसपीपी सम्झौताका लागि प्रक्रिया सुरु गरेका विषयमा राजनीतिक दलका नेताहरूका बीचमा आरोप प्रत्यारोपको सिलसिला जारी छ। एमाले नेतृत्वको सरकारले प्रक्रिया अघि बढाएको सरकारमा रहेका दलका नेताहरूले बताइरहेका छन्। तर एमाले नेताहरूले भने एसपीपीका लागि एमाले नेतृत्वको सरकारले कुनै प्रक्रिया अघि नबढाएको दावी गरिरहेका छन्। नेपाली सेनाले तत्कालीन सरकारलाई जानकारी नगराई पत्राचार गरेको आरोप एमाले लगाउन थालेको छ। नेपाली सेनाले अमेरिकाबाट यस्तो खालको प्रस्ताव आएको छ, यसको बारेमा के गर्ने हो आवश्यक निर्देशन पाऊँ भनेर नेपाली सेनाले रक्षा मन्त्रालयलाई पत्राचार गर्छ। यसको अहिले थाहा भएसम्मको एउटा उद्गम त्यहाँबाट भेटिन्छ। अब थाहा छैन रक्षा मन्त्रालयले त्यसलाई कति सिरियसली लियो। पठाएको भाषा हेर्दा यस्तो लाग्छ स्टेट पार्टनरसिप प्रोग्राम भनेको यो बेलामा हामी एक्सचेन्ज प्रोग्राम भन्छौँ नि, अमेरिका घुम्न जाने हो भने जस्तो उसले पठाएको पत्रमा रक्षा मन्त्रालयको पनि एकजना प्रतिनिधि राखी डेलिगेसन बनाउनु भनेर असोज 13 गते सेना जङ्गी अड्डामा चाहिँ पत्र पठाएको देखिन्छ।
यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले समेत राजनीतिक नेतृत्वलाई छलेर सेनाले पत्राचार गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। एसपिपीको कुरो चाहिँ खास गरी आउनु पर्थ्यो चाहिँ पहिले परराष्ट्र मन्त्रालय मार्फत नै आउने कुरो हो। सामान्यतया कस्तो हुन्छ भने परराष्ट्र मार्फत आएर रक्षा हुँदै आर्मी हेडक्वार्टर पुगेर आवश्यक सुझावहरू हो भने फेरि त्यहाँदेखि रक्षा र आवश्यकहरू अहिले चर्चा भयो जस्तै कानुनी परामर्शहरू चाहिँ कानुनतिर गएर फेरि चाहिँ यस्ता पोलिसीहरू त अब चाहिँ क्याबिनेटमै आउने विषय हुन्। यो सबै कुरो छलेर पहिले चाहिँ सैन्य नेतृत्व कहाँ आउने र फेरि राजनीतिक नेतृत्व हुँदै फर्केर फेरि त्यतैबाट जाने जस्तो जो घटना भयो यो निकै गम्भीर घटना हो। यो चाहिँ यो अन्तिम घटना होस्, यस्ता कुराहरू फेरि नदोहोरिउन् भन्ने नै हामीले प्रतिबद्धता व्यक्त गर्नुपर्ने, हामीले सतर्कता अपनाउनु पर्ने विषय नै हो। नेपाली सेनाले भने तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई समेत जानकारी गराएर एसपिपीका लागि पत्राचार गरेको स्पष्ट पारिसकेको छ। नेपाली सेनाले सैन्य गठबन्धनको सङ्केत पाएपछि भने एसपिपी अघि बढाउन नहुने निष्कर्ष निकालेको सार्वजनिक भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम केपी ओली नेतृत्वको सरकारकै पालामा अघि बढेको पुष्टि गर्नुभएको छ। नेपाल शिक्षक सङ्घ ललितपुरले शनिबार पाटनढोकामा आयोजना गरेको एक कार्यक्रममा उहाँले एसपीपी प्रस्ताव राष्ट्रको हितमा नभएकाले अघि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीतका कुनै पनि सन्धि सम्झौता नगर्ने दोहोऱ्याउनुभयो। महामन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो पार्टी कांग्रेसलाई आक्षेप लगाउने ढंगले संसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम ओली नेतृत्वकै सरकारले अघि बढाएको खुल्न आएको बताउनु भएको हो। यो प्रश्न प्रधान होइन, प्रधान यो खालको प्रवृत्ति एउटा समुन्नत राष्ट्रका लागि, एउटा सफल बन्ने राष्ट्रको लागि सुन्दर संकेत होइन। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न भनिसक्नु भएको छ। नेपालको सार्वभौमिकतालाई, भू राजनीतिक संवेदनशीलतालाई हेक्का नराखिकन यो प्रकारको कुनै पनि सन्धि सम्झौतामा नेपाल देशले हस्ताक्षर गर्दैन। हामी यसमा सहमत हुँदैनौँ, सहभागी हुँदैनौँ। यो आफ्नो ठाउँमा छ, उहाँले भनिसक्नु भएको छ। तर हामीले गम्भीरतापूर्वक यसलाई केन्द्रमा राखेर हेर्नुपर्छ कि यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गहिरिने अभ्यास निरन्तर भयो भने देशको लागि दुःखद हुन्छ। नेपालको विवादमा अहिलेसम्म नपरिआएको सेनालाई यो प्रकारको परिघटनामा सेना संलग्न हुने, अघिल्लो नेतृत्व संलग्न हुने, पछिल्लो नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने खालको घटनाक्रम पनि सुन्दर संकेत हुँदैन। सो कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुरको शैक्षिक क्षेत्रको विकासका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गएको 5 वर्षमा एकदमै राम्रो काम भएको छ। हामीले कुनै पनि गल्ती गरेका छैनौँ। गर्नुपर्ने कामहरू एकदमै राम्रोसँग हामीले सम्पादन गर्यौँ। मेक नो मिस्टेक भन्ने सिद्धान्तलाई चाहिँ राम्रोसँग अनुसरण गर्यौँ। तसर्थ मैले उहाँलाई यो पटक पनि सल्लाहकार स्तरमा चाहिँ नियुक्ति गरिसकेको छु। तसर्थ मलाई जहाँसम्म लाग्छ आउँदो दिनहरूमा हामी शिक्षा क्षेत्रमा अझ पनि अति राम्रोसँग काम गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। मेयर महर्जनले ललितपुर जिल्ला शैक्षिक गर्वको रूपमा रहेको उल्लेख गर्दै त्यहाँको सामुदायिक विद्यालयको पनि शैक्षिक गतिविधिलाई उन्नत बनाउन आफूले विज्ञहरूसँग परामर्श गरेर काम गरिरहेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान गठबन्धनको सरकार संघीय निर्वाचनसम्म नै कायम रहने बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगले जिल्ला समितिका पदाधिकारीहरूलाई आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय विमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खाँडले गठबन्धन प्रदेश र संघको निर्वाचनसम्म नै कायम रहने दावी गर्नुभएको हो। मन्त्री खाँडले आयोगलाई गफ कम गरी परिणाम दिने गरी काम गर्न पनि निर्देशन दिनुभयो। काम गर्ने क्रममा सुरक्षाको ग्यारेन्टी सरकारले लिने भन्दै ढुक्क भएर काम गर्न समेत उहाँले आग्रह गर्नुभयो। काम गर्ने क्रममा बजेट र सुरक्षाको कुनै कमी नहुने भन्दै मन्त्री खाँडले परिणाम देखिने गरी काम गर्न, भूमिहीनहरूको समस्या समाधान गर्न आग्रह गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश जिल्लाका पदाधिकारीहरू, आयोगका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो।
सवारी साधनको बढ्दो चाप र दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै राजधानीका अति व्यस्त चोकहरूमा पैदल यात्रीको सहजताका लागि आकाशे पुल बनाइएका छन्। तर आकाशे पुलकै मुनिबाट बाटो काट्ने सर्वसाधारणको संख्या उल्लेख्य छ, जसका कारण दुर्घटनाको जोखिम बढिरहेको छ। यो दृश्य बागबजारको हो। राजधानीकै अति व्यस्त यो क्षेत्रमा सवारीको चाप अत्याधिक हुन्छ। त्यसबाहेक पैदल यात्रीको ओहोर दोहोर पनि बाक्लो हुन्छ। सवारी साधनको अत्याधिक चाप र पैदल यात्रीको भिडभाडलाई व्यवस्थापन गर्न यो क्षेत्रमा वर्षौं पहिलेदेखि नै आकाशे पुलको व्यवस्था छ। तर हेर्नुहोस्, अधिकांश पैदल यात्री भने आकाशे पुल चढ्न झन्झटिलो मानिरहेका छन्। जोखिम मोलेरै पुलमुनि सडकबाटै जथाभावी बाटो काटिरहेका छन्। तीव्र हुइकिरहेका सवारीको गतिको यिनीहरूलाई कुनै प्रभाव छैन। आकाशे पुलको व्यवस्था गर्दै जथाभावी बाटो काट्नेमा शिक्षित र जाने बुझेकाहरू नै बढी देखिन्छन्। ट्राफिक नियमको राम्रो जानकार मानिने स्कुल तथा कलेजका विद्यार्थीहरू समेत आकाशे पुल मुनिबाट जोखिमपूर्ण रूपमा बाटो काट्ने गरेको देखिन्छ। त्यति मात्र होइन, जिम्मेवार ओहदामा रही सचेत ठहरिएका व्यक्तिहरू नै आफ्नो नैतिकता बिर्सन्छन्। यो दृश्यमा हेर्नुहोस्। सरकारी नियम कार्यान्वयन गराउनुपर्ने जिम्मेवारी पाएका प्रहरी समेत आकाशे पुल होइन, पुल मुनतिरबाट बाटो काटिरहेको देख्दा अरूलाई कस्तो नियम सिकाउलान् भन्ने प्रश्न समेत उब्जेको छ। बागबजारमा मात्र होइन, राजधानीका अधिकांश आकाशे पुलमा यही नियति दोहोरिरहन्छ। सबैभन्दा बढी आवश्यकता महसुस गर्दै बनाइएको जमल, रत्न पार्क, मध्यबानेश्वर लगायतका क्षेत्रका पुलहरूमा पनि अधिकांश पैदल यात्रीहरू हिँड्दैनन्। उनीहरूको यस्तो हरकतले ट्राफिक व्यवस्थापनमा चुनौती बढाइरहेको छ। सवारी चालकलाई समेत हुन सक्ने सम्भावित दुर्घटनाबाट भयभीत बनाइरहेको छ। दुर्घटना हुँदा बढी दोष चालकलाई दिने गरिन्छ, तर पैदल यात्रीको यस्तै हरकतले दुर्घटनाको जोखिम बढी हुने चालकहरू बताउँछन्। आफ्नो सेफको लागि त अब चढ्नै पर्ने हो हैन। अब सानो मिस्टेकले आफ्नो ज्यानै जान सकिन्छ, त्यो त चढ्नै पर्ने हो। तर त्यो गर्न सकिनु भएन कि जुन बाटो काट्ने मान्छेले चाहिँ। जथाभावी बाटो काट्नेले दुर्घटनाको जोखिम बढाइरहँदा अर्कोतर्फ आकाशे पुलको प्रयोग गर्दै सभ्य नागरिकको परिचय दिने पैदल यात्री पनि छन्। जथाभावी बाटो काट्ने पैदल यात्रीलाई ट्राफिक नियमबारे जानकारी दिनुपर्ने उनीहरूको सुझाव छ। बस्ने त हामीले माथि ओभरहेड ब्रिज प्रयोग गर्नुको मतलबै आफ्नो सेफ्टीको लागि हो। 5 मिनट ढिलो हुनु अथवा 5 मिनट छिटो हुनुमा खासै त्यति एफेक्ट गर्दैन। तर जिन्दगी नै गयो भने त यस्तो वान वे मात्रै बाटो छ यहाँनिर, त्यो छिटो छिटो गाडी आइरहन्छ। त्यस कारणले यो पुल प्रयोग गर्नु त एकदम इम्पोर्टेन्ट चिज हो र यसबारेमा हामी अवेरनेस पनि दिइरहेछौँ एज अ स्टुडेन्ट्सहरू चाहिँ। प्लस अब मान्छेले किन प्रयोग गर्दैन भन्ने मेन कारण भनेको चेतना नभएर हो। सबैजना एकजुट भएर हटाएर नेम हटाएर लागू गर्नुपर्छ, नत्र यो नेम लागू गरेन भने यो जिन्दगीभरि यस्तै रहिरहन्छ, एक्सिडेन्ट भइरहन्छ, दुर्घटना भइरहन्छ, यस्तो केसहरू धेरै आइरहन्छ। यता सवारी साधनको बढ्दो चाप र पैदल यात्रीको अत्याधिक भिडलाई मध्यनजर गर्दै राजधानीका अन्य अति व्यस्त चोकहरूमा पनि आकाशे पुल निर्माणको तयारी भइरहेको छ। नागरिकहरू पर्याप्त आकाशे पुल भएन भन्दै आवाज उठाउँदै आएका छन्। व्यस्त चोकमा आकाशे पुल भएन भन्दै चर्को आवाज उठाउनेहरू नै पुलको प्रयोग नगर्ने यात्रीहरूभित्र पर्दछन्। ग्लोबल टेलिभिजनको समाचारका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथ कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। उपत्यकाको सडकमा चाप दिनहुँ बढ्दै गइरहेको छ। सागुरा सडक, बढ्दो जनसङ्ख्या र सवारी साधनको चाप, अव्यवस्थित पार्किङ तथा फुटपाथमा व्यापार उपत्यकाको विशेषता नै बनेको छ। पाएक पर्ने र आवश्यक ठाउँमा आकाशे पुल नहुँदा जथाभावी बाटो काट्ने पैदल यात्रुका कारण दिनहुँ सडक दुर्घटना हुने गरेका छन्। फेरि आकाशे पुल भएकै स्थानमा पनि पुल मुनिबाटै सडक पार गर्ने पैदल यात्रु प्रशस्तै भेटिन्छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, पुल मुनिबाट बाटो काट्नेलाई के भन्नुहुन्छ? खास त पुल भनेको सेफ्टीको लागि हो होइन। तलबाट चाहिँ एक्सिडेन्ट बढी हुन पनि सक्छ होइन। भिडभाड चाहिँ बढी छ, गाडीहरूको चाप बढी छ होइन।
माथिबाट काट्नको लागि चाहिँ खास चाहिँ आफू सेफ हुनको लागि अनि चाहिँ ट्राफिक रुल्स फलो गर्नको लागि चाहिँ पुलबाट चढ्दा राम्रो हुन्छ भन्न चाहन्छु म। मान्छेको कस्तो त्यो चाहिँ पशुको व्यापार जस्तो पनि होइन, एउटा थाहा हुँदै पनि रुल क्रस नगर्ने एउटा रुल राखेको हुन्छ नि होइन, त्यो चाहिँ उनीहरूलाई थाहा हुँदै पनि त्यस्तो क्रस गरेन त म त पशु भनिदिन्छु डाइरेक्ट होइन। हजुर अब पुल मुनिबाट बाटो काट्नु त नहुने हो होइन, यहाँ नजिकै पनि अब जेब्रा क्रसिङ छ होइन, तर प्राय अब काटेकै देखिन्छ होइन। अब यति अब यत्रो मिहिनेत गरेर बनाइएको छ पुल होइन, मानवहरूको बजेटबाट, जसरी त्यो एउटा नियम फलो गर्नुपर्ने हो। यस्तो हो अलि अशिक्षा पनि भरै होला यो यस्तो भएको, किनभने मान्छेलाई अलिकति अब तलबाट यत्रो गाडीको फ्लोमा हिँड्दा के हुन्छ भन्ने पनि त्यो अलिकति अशिक्षा पनि हो। त्यहाँमाथि अलिकति हेपाइको एउटा प्रवृत्ति पनि भयो, त्यस कारणले पनि होला। अब अहिले त धेरै शिक्षित भइसक्नु हो, बिस्तारै अब जनता अलि शिक्षित हुँदैछ नि, यो मिल्छ कुरो। अब पुल हुँदै पनि अब तल त्यस्तै भिडहरू भएर नै पुल बनाइदिएको हो होइन। अब त्यही भएर माथिबाट सकेसम्म माथिबाट हिँड्नुहोस्, तलबाट अब झन् यो भिड छ एरिया, त्यही माथि एक्सिडेन्ट हुने धेरै चान्सेस हुन्छ। अब तलबाट हिँड्ने छ भने चाहिँ पर जेब्रा क्रसिङ छ त्यहाँबाट हिँडिदिनुहोस्। न्यु खोजे जस्तो त हो, यहाँ अब सार्वजनिक स्थलमा बनाइदिइराखेको छ, अब राम्रोसँग आफ्नो सुरक्षित भएर यहाँबाट बाटो काट्यो भने राम्रो हो। अब त्यो ज्यानको जोखिम मोलेर त खै के को लागि गएको थाहा भएन। मेरो विचारमा अब के भन्ने, उनीहरूले नबुझेर हो। अब बुढापाकाहरूलाई हिँड्न त अलिक अप्ठ्यारै छ, बुढापाकाहरूलाई अलिक राम्रो बनाइदियो हुन्थ्यो, अप्ठ्यारो छ यो पुल त। अब बनाइदिएको छ सरकारले होइन, तर पनि उहाँहरूले त्यसरी बाटो काट्नु अब उहाँहरूलाई थाहा नभएर हो कि होइन पुलको बारेमा। अब यताबाट काट्दा त राम्रो हो नि होइन, सेफ हुन्छ होइन। अब खोइ कतिपय मान्छेले नबुझेरै होला त्यस्तो गरे होइन। अब मान्छेहरू अब हतार गरेर क्या अब, अनि पछि पुलबाट आउनु माथि अल्छी पनि गरेर पनि हुनसक्छ होइन, कोही बेला चाहिँ हतारै हुन्छ, नत्र चाहिँ अब त्यही हो, अल्छी पनि गर्छ मान्छेहरू, त्यही हो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी न्यूज। ह्याम्स अस्पताल र सूर्यकोट बचत तथा ऋण सहकारी संस्थाको संयुक्त आयोजनामा कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरमा निशुल्क स्वास्थ्य शिविर आयोजना भएको छ। शिविरमा 1000 भन्दा धेरैको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। शिविरमा ह्याम्स अस्पतालका विशेषज्ञ चिकित्सक सहितको टोलीले मुटु रोग, छाला रोग, स्त्री रोग, नाक कान घाँटी लगायत रोगको परीक्षण गरेको हो। शिविरमा इसिजी सेवा र निशुल्क औषधि समेत वितरण गरिएको छ। हरेक महिना निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको काठमाडौँको ह्याम्स अस्पतालले आफ्नो रजत जयन्तीको अवसरमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। सूर्यकोट बचत तथा ऋण सहकारी संस्था र ह्याम्स अस्पतालको संयुक्त आयोजनामा कस्मिक इन्टरनेसनल एकाडेमी कोटेश्वरमा एक दिने निशुल्क शिविर आयोजना गरिएको हो। शिविरमा ह्याम्स अस्पतालका विशेष चिकित्सक सहितको टोलीले मुटु रोग, छाला रोग, स्त्री रोग, नाक कान घाँटी लगायत रोगको परीक्षण, इसिजी सेवा र निशुल्क औषधि समेत वितरण गरिएको छ। शिविरमा 1000 भन्दा धेरैले स्वास्थ्य परीक्षण गराएका छन्। ह्याम्स अस्पतालको यो 25औं वार्षिक उत्सवको अवसरमा हामीले विभिन्न क्षेत्रमा निशुल्क रूपमा शिविर सञ्चालन गर्ने उद्देश्य लिएका छौँ। त्यही अनुरूप आज हामीले सूर्यकोट बचत तथा सहकारी संस्थासँग मिलेर यो क्याम्प गरेको हो। यो क्याम्पमा चाहिँ हाम्रो छाला रोग विशेषज्ञ, मुटु रोग, महिला सम्बन्धी र नाक कान घाँटीको डाक्टरहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। यस साथसाथै हामीले इसिजी र औषधि चाहिँ निशुल्क वितरण गरेका छौँ। हालसम्म अब हामीले चाहिँ लगभग 1000 भन्दा बढीले नै यो सेवा लिइसक्नु भएको छ र आगामी दिनमा पनि विभिन्न संस्थासँग सहकार्य गरेर हामीले विभिन्न क्षेत्रमा चाहिँ यो शिविर सञ्चालन गर्ने उद्देश्य चाहिँ लिएका छौँ। निशुल्क स्वास्थ्य शिविरमा परीक्षण गर्न पाउँदा खुसी लागेको सेवाग्राहीहरूले बताएका छन्। म ह्याम्स हस्पिटललाई धेरै धन्यवाद दिन चाहन्छु र यो सूर्यकोट बचत तथा ऋण सहकारी संस्था र यो ह्याम्स हस्पिटलको जुन सहयोगबाट जुन यो अहिले स्वास्थ्य शिविर यहाँ सञ्चालन गइरहेको छ यो कोटेश्वर 32 मा, यो अत्यन्तै राम्रो काम हो। यसले एउटा के भनेपछि अब जुन हस्पिटलको पहुँचदेखि जुन टाढा रहेका चाहिँ नि वृद्धहरूलाई, हामी जस्तो वृद्धहरूको लागि चाहिँ नि अत्यन्तै एउटा चाहिँ नि एउटा फ्रुटफुल छ, एउटा फलदायक छ। मलाई चेक गर्न पाउँदा खुसी लागेको छ, राम्रो लागेको छ। अब फेरि यसै चेक गर्न पाइयोस्। मुटु रोगको चेक गरियो। समुदायसँग सूर्यकोट भन्ने कार्यक्रम अन्तर्गत यसअघि पनि स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको सूर्यकोट बचत तथा ऋण सहकारी संस्थाले बताएको छ। समुदायसँग हाम्रो सूर्यकोट भन्ने हाम्रो एउटा
कार्यक्रम रहेको छ र एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जस्तो समुदायमा हामी भएपछि समुदायको लागि एउटा हाम्रो रेस्पोन्सिबिलिटी हामीले फिल गरेर वर्षैपछि हामीले यो कार्यक्रम गर्दै आएका छौँ। विगत 2 वर्षमा चाहिँ हामीलाई कोभिडले अलिकति असर गरेको थियो, गर्न सकेका थिएनौँ। त्योभन्दा पहिला देखि निरन्तर हाम्रो स्थापना कालदेखि हामी निरन्तर वर्षमा एकचोटि यो स्वास्थ्य शिविर हामी राख्दै आएका छौँ। अस्पतालले हरेक महिना निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। कागेश्वरी मनोहरा नगरपालिकाका सम्पूर्ण ज्येष्ठ नागरिकहरूका लागि निशुल्क विशेषज्ञ सहितको स्वास्थ्य शिविरको आयोजना गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले आफ्नो नगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरूका लागि शिविर सञ्चालन गरेको हो। कागेश्वरी मनोहरा नगरपालिकाले मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रमको आयोजना गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 तुलसी मेयर महिला आश्रम काँडाघारीमा स्वास्थ्य शिविर सञ्चालन गरेको हो। नगरपालिकाले विभिन्न अस्पतालमा कार्यरत विशेषज्ञहरू सहितको निशुल्क सेवाहरू सञ्चालन गरेको हो। मेयरसँग ज्येष्ठ नागरिक घर दैलो विशेषज्ञ स्वास्थ्य सेवा कार्यक्रममा बोल्दै मेयर उपेन्द्र कार्कीले ज्येष्ठ नागरिकको सम्मान गर्दै हरेक वडाको घर घरमा स्वास्थ्य सेवा पुर्याउने बताए। हामीले ठुलो कुरा केही गरिरहेका छैनौँ, तर हामी सबैले सम्मान गर्नुपर्ने अनुभवले धेरै भोटो फटाइसक्नुभएका, यो समाजको लागि, परिवारको लागि, राष्ट्रका लागि धेरै योगदान गर्नुभएका, जीवनको उत्तरार्धमा पुग्नुभएका अग्रज बुवा आमाहरूको स्वास्थ्य आज अत्यन्त महत्त्वपूर्ण चिज हो। उहाँहरू स्वस्थ भएर बाँच्न पाउनुभयो भने एउटा हँसिलो जीवन, एउटा मर्यादित जीवन, एउटा आनन्दमय जीवन बिताउन सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। र त्यो उहाँहरूले बिताउने क्रममा चाहिँ त्यसले हाम्रो समाजलाई नै एउटा खुसी दिने एउटा वातावरण चाहिँ बन्न सक्छ, एउटा सकारात्मक सोच र चिन्तनको प्रारम्भ त्यहाँबाट हुनसक्छ भन्ने एउटा हेतुले नै हामीले उहाँहरूको स्वास्थ्यप्रतिको यो समस्यालाई समाधान गर्न नियमित रूपमा यो खालको विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा हरेक वडाको घर घरसम्म पुर्याउने एउटा प्रतिबद्धतासहित यो कार्यक्रम शुभारम्भ भएको छ। कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले घर आँगनमै ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा दिन पाएकोमा खुसी व्यक्त गरे। 80 भन्दा बढीले अहिले नाम लेखाइसक्नु भएको छ। यो क्रम चाहिँ दिनभरि चल्नेछ र यो चाहिँ सङ्ख्या ठुलै हुने भन्ने हामीले अपेक्षा लिएका छौँ र यहाँ हाम्रो स्वास्थ्य कर्मी साथीहरू डाक्टर विशेषज्ञ टिमले पनि त्यो सेवा निरन्तर आज दिनभरि निरन्तर सेवा दिनुहुनेछ र हामी आजको सेवा प्रवाहको कस्तो अवस्था रहन्छ, हामी थप सेवा कसरी परिमार्जन गर्न सक्छौँ भन्ने पनि एउटा आज हामीलाई लेसन लर्न पनि हुनेछ र पक्कै पनि आजको दिनमा हाम्रो विशेषज्ञ डाक्टर साहबहरू र स्वास्थ्य कर्मी साथीहरू र स्वयंसेवी साथीहरूले आफ्नो सिप यहाँ लिएर भरपर्दो अथवा विशेषज्ञ सेवा दिनुहुनेछ। स्वास्थ्य शिविरमा समाजसेवी माधव गौतमले 4 लाख भन्दा बढीको औषधि उपलब्ध गराएका थिए। यो औषधि लगभग 4 लाख बराबरको औषधि मैले हस्तान्तरण गरेको छु र यसै गरी यो कार्यक्रमले निरन्तरता पाओस्, अझ व्यवस्थित रूपमा यो चाहिँ सञ्चालन भइराखोस् भन्ने अपेक्षा छ। शिविरमा मुटु रोग, छाती रोग, रेडियोलोजिस्ट, हार्ट तथा जोर्नी, स्त्री रोग, फिजिसियन, दन्त चिकित्सक, आँखा रोग, मुटुको भिडियो एक्सरे, दमको जाँच, इसिजी, रगत तथा पिसाब लगायत परीक्षण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। नेपाल चट्याङको उच्च जोखिम भएको देश हो। गएको 2 महिनामा मात्रै चट्याङको कारण 23 जनाको मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। चट्याङबाट गत 2 महिनामा 45 जना घाइते भएका छन्। गत वर्ष चट्याङले 56 जनाको मृत्यु भएको थियो भने 179 जना घाइते भएका थिए। चट्याङलाई न्यूनीकरण गर्न जनचेतना बढाउँदै चट्याङ प्रतिरोधी घरहरू बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। हिमाली क्षेत्रमा रहेको नेपाल चट्याङको उच्च जोखिम भएको देश हो। गत वर्ष चट्याङले 56 जनाको ज्यान लिएको थियो भने गएको 2 महिनामा मात्रै 23 जनाको ज्यान गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क छ। नेपालमा जल तथा मौसम विज्ञान विभागले जारी गर्ने बुलेटिनमा चट्याङबारे पूर्व जानकारी गराउने गरे पनि यसको पूर्व अनुमान गर्ने नेपालमा कुनै प्रविधि छैन, जसका कारण हुने क्षतिलाई न्यूनीकरण गर्न सकिएको छैन भने अर्कोतर्फ नेपालमा चट्याङका कारण दूरदराजमा भएको क्षति समेत सरकारी निकायसम्म नआइपुग्ने विज्ञहरूले बताएका छन्।
लगभग बाढी पहिरो जत्तिकै विनाश चाहिँ चट्याङले गरिरहेको छ। तर के भन्दाखेरि चट्याङले चाहिँ अलिकति छरिएर त्यसले चाहिँ विनाश गर्ने भनौँ न, जस्तै दूरदराजसम्म पनि त्यसले उ गर्ने, तर त्यो तथ्याङ्क चाहिँ हाम्रो सरकारी निकायसम्म आइ नपुग्ने हुनाले त्यो त्यसमा चाहिँ अलिकति हामीले सूचना नपाएको हो। तर चाहिँ चट्याङको प्रकोप बढिरहेको छ र यसमा चाहिँ जुन हाम्रो नेपालको चाहिँ हिमाली जुन भूभाग छ अथवा तपाईँको माउन्टेनियस कन्ट्री भयो, यो चट्याङबाट प्रभावित हुने चाहिँ तपाईँको एउटा देशमा चाहिँ नेपाल प्रमुख देशमा पर्दछ। विज्ञहरूका अनुसार सहरको तुलनामा गाउँमा चट्याङको धेरै जोखिम रहेको छ। गाउँका घरहरूमा जस्ता पाता वा छानाको प्रयोग गरिएको हुन्छ। जमिनमा करेन्ट प्रवाह हुनका लागि कुनै धातुको प्रयोग हुँदैन, जसबाट मानिस वा पशुपन्छीलाई खतरा हुन्छ। जनचेतना बढाउँदै चट्याङ प्रतिरोधी घरहरू बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। विशेष गरी चट्याङ प्रतिरोधी तपाईँको चाहिँ घटनाहरू चाहिँ होइन, चट्याङ प्रतिरोधी घरहरू हामी बनाउन सक्छौँ होइन। यसरी चाहिँ अलिकति हाम्रो चेतना पनि, हामीले जनचेतना पनि जगाउनु पऱ्यो चट्याङबाट। अब मानिसहरू चाहिँ तपाईँको विशेष गरी चैत वैशाख जेठमा चाहिँ 3 बजेदेखि 4 बजेसम्मको समयमा चाहिँ हामीले चाहिँ बढी चट्याङको झड्का बेहोरिरहेका छौँ। अब त्यो सिजनमा चाहिँ बिहान नै हामीले कृषि कर्महरू गर्ने, कृषिको काम चाहिँ हामीले बिहान नै गर्ने। चट्याङ प्राकृतिक प्रकोप भएकाले यसलाई नियन्त्रण गर्न सकिँदैन, तर सावधानी भने अपनाउन सकिन्छ। घर निर्माण गर्दा अर्थिङ गराउनु पर्ने विज्ञहरूको भनाइ छ, जसले चट्याङको जोखिमलाई कम गर्न मद्दत गर्ने विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब इकोनोमिक न्यूज। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना अन्तर्गत हालसम्म योगदानकर्तालाई झण्डै 1.5 अर्ब भुक्तानी गरिसकेको जनाइएको छ। कोषले यही असार 2 गतेसम्म योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा 1 अर्ब 43 करोड 53 लाख भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 10,596 योगदानकर्तालाई 19 करोड 45 लाख 6,979 र 496 योगदानकर्तालाई दुर्घटना तथा अशक्तता सुरक्षा योजना बापत 1 करोड 91 लाख 31,906 दाबी भुक्तानी दिएको हो। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 210 योगदानकर्ताका परिवारलाई 3 करोड 3 लाख 66,393 र वृद्ध अवस्था सुरक्षा योजना बापत 17,772 योगदानकर्ताहरूलाई 1 अर्ब 19 करोड 13 लाख 18,570 भुक्तानी गरिएको कोषले जनाएको छ। कोषले योगदानकर्तालाई 4 वटा सुविधा उपलब्ध गराउँदै आएको छ। विक्रमसम्म 2067 चैत 7 गते स्थापना भएको कोषले 2075 मङ्सिर 11 गतेदेखि योजना कार्यान्वयनमा ल्याएको थियो। कोषमा हालसम्म 18 अर्ब 73 करोड योगदान रकम सङ्कलन भएको छ। जेठ मसान्तसम्म कोषमा 3,40,856 योगदानकर्ता सूचीकृत भएका छन्। जेठ मसान्तसम्म कोषमा 3,40,846 योगदानकर्ता सूचीकृत भएका छन् भने सो अवधिमा 17,130 रोजगारदाता आबद्ध भएको कोषले जनाएको छ। अब इन्टरनेशनल न्यूज। अस्ट्रेलियाका ऊर्जा मन्त्री न्यू साउथ वेल्सका घर परिवारलाई उनीहरूले प्रयोग गर्दै आएको बत्ती बन्द गर्न अपिल गरेका छन्। देशमा ऊर्जा सङ्कट बढिरहेका बेला जलवायु परिवर्तन तथा ऊर्जा मन्त्री क्रिस बोवेनले मानिसहरूसँग हरेक साँझ 2 घण्टा बिजुली प्रयोग नगर्न अनुरोध गरेका हुन्। तर ब्ल्याकआउटबाट बच्न सकिनेमा आफू विश्वस्त रहेको उनले बताएका छन्। मूल्यमा भएको वृद्धिका कारण अस्ट्रेलियाको मुख्य होलसेल बिजुली बजार सस्पेन्ड भएका बेला ऊर्जा मन्त्रीले उक्त अनुरोध गरेको बताइएको छ। उनले पत्रकार सम्मेलन मार्फत न्यू साउथ वेल्समा बस्ने मानिसहरूलाई सकेसम्म धेरै ऊर्जा जोगाउन आग्रह गरेका छन्। अस्ट्रेलिया कोइला र तरल प्राकृतिक ग्यासको विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता रहेको छ। तर गत महिनादेखि देशले ऊर्जा सङ्कटसँग सङ्घर्ष गरिरहेको छ। अहिले पनि देशको 3/4 विद्युत कोइलाबाट उत्पादन भइरहेको छ। नवीकरणीय ऊर्जामा लगानी गरेर उत्सर्जन घटाउन पर्याप्त काम नगरेको सरकारमाथि लामो समयदेखि आरोप लाग्दै आएको छ।
भारतमा संघीय सरकारले घोषणा गरेको अग्निपथ योजना विरुद्धमा प्रदर्शन चर्किँदै गएका छन्। प्रदर्शनका क्रममा आन्दोलनकारीले 340 भन्दा बढी रेल सेवालाई प्रभावित पारेको छ भने ठूलो भौतिक क्षति भएको छ। अग्निपथ योजनाका विरुद्धमा आक्रोशित युवाहरूले अन्याय र व्यावहारिक योजना ल्याएकोले तत्काल फिर्ता हुनुपर्ने माग गरेका छन्। भारतको संघीय रक्षा मन्त्रालयले गत मंगलबार घोषणा गरेको अग्निपथ योजना अनुसार सैनिक सेवामा प्रवेश गरेका 75% युवाले 4 वर्षमै अवकाश पाउनेछन्। भारतका जल सेना, स्थल सेना र वायु सेना गरी तीनवटै सैन्य सेवामा जवान पदका लागि 4 वर्षीय सेवा अवधिका लागि मात्रै भर्ना खुलाइने अग्निपथ योजनामा उल्लेख गरिएको छ। त्यसका लागि 21 वर्षमा भर्ना हुन पाउने र 25 वर्ष पुग्दा उनीहरू अवकाश हुनुपर्ने व्यवस्था गरिएको छ। भर्ना भएका मध्ये 25%ले मात्रै चौथोबाट सेवालाई निरन्तरता दिन पाउने र बाँकी 75%ले सैन्य सेवाबाट बाहिरिनुपर्ने भए पनि युवाहरू आक्रोशित भएका हुन्। आन्दोलनकारीहरूले विशेष गरी रेल सेवालाई क्षति गरेकाले हिंसात्मक र क्षति हुने गतिविधि नगर्न सरकारले उनीहरूलाई आग्रह गरेको छ। अब स्पोर्ट्स न्यूज। मलेसियामा जारी एसएससी महिला टी20 च्याम्पियनसिप अन्तर्गत नेपालले लगातार दोस्रो जित हात पारेको छ। समूह बी अन्तर्गत नेपालले कुवेतलाई 25 रनले पराजित गर्दै दोस्रो जित हात पारेको हो। शनिबारको खेलमा नेपालले दिएको 108 रनको लक्ष्य पछ्याउने क्रममा कुवेत निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 82 रनमा सीमित भयो। कुवेतका लागि प्रियादा मुरारीले सर्वाधिक 31 रन जोडिन्। कप्तान अमरा तारिकले 14 रन बनाइन्। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 2 विकेट हात पार्दा हिन्दू वर्मा, अश्मिना कर्मचारी र संगीता राणाले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 107 रन जोड्यो। कुवेतका लागि मारियामा हैदरले 2 तथा मरयम ओमार तथा खादिजा खलिदले 1-1 विकेट लिए। यसअघि पहिले खेलमा नेपालले भुटानलाई 50 रनले पराजित गरेको थियो। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कैलालीको गेटामा निर्माणाधीन मेडिकल कलेजलाई प्रतिष्ठान बनाउने प्रधानमन्त्री देउवाको प्रतिबद्धता, सीमानाका व्यवस्थित गराउने उद्घोष। एसपीपी सम्झौताको प्रक्रिया सुरुबारे दलहरूबीच आरोप प्रत्यारोप, प्रधानमन्त्रीसँग छलफल गरेर निष्कर्षमा पुग्ने गठबन्धनको तयारी। सामाजिक सुरक्षा कोषमा झण्डै 19 अर्ब रुपियाँ संकलन, 1.5 अर्ब बराबरको दाबी भुक्तानी, 17,000 बढी रोजगारदाता आबद्ध। कोइला आपूर्तिमा अवरोध हुँदा अस्ट्रेलियामा ऊर्जा संकट लगातार बढ्दै, साँझ 2 घण्टा विद्युत प्रयोग नगर्न ऊर्जा मन्त्रीको अपिल। र एसएससी महिला टी20 च्याम्पियनमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।